शिक्षक सेवा आयोग तयारीका लागि सामग्री लिएर म फेरि उपस्थित भएको छु। हाम्रो टिएससी प्रिपरेसन टिप्स च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी शिक्षाको स्वरूप, उद्देश्यहरू र कार्यहरूका बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ। शिक्षाको परिचय। शिक्षा व्यक्तिको सर्वाङ्गीण भनेको सबैलाई समेट्ने भनेको सर्वाङ्गीण सबै समेटिएको सर्वाङ्गीण पक्षको विकास गर्ने माध्यम हो। व्यक्तिमा ज्ञान, सिप र धारणा वा अभिवृत्तिको विकास गर्ने माध्यम नै शिक्षा हो। यसले व्यक्तिको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराई मानिसलाई नैतिकवान, चरित्रवान, अनुशासित र कर्मशील बनाउँछ। यसको सहायताबाट नै जैविक प्राणी रूपी मानिसलाई हामी सामाजिक प्राणी बनाउन सकिन्छ। शिक्षाले समाजका विभिन्न परिवर्तनसँगै मानिसलाई समयानुकूल ज्ञान, सिप तथा अभिवृत्ति प्रदान गरी समाजसापेक्ष बनाउन यसले सहयोग पुर्याउँछ। यसका लागि व्यक्तिले विभिन्न प्रकृति, विभिन्न तरिकाले शिक्षा आर्जन गर्दछ। शिक्षाको अर्थ र परिभाषा। शिक्षाको अर्थलाई हेर्दाखेरि अथवा यसलाई परिभाषित गर्दाखेरि हामीले तीन दृष्टिकोणबाट हेर्ने गरिन्छ। यसलाई यसको शाब्दिक अर्थमा, यसको यसलाई सङ्कुचित रूपमा बुझ्दा शिक्षालाई, र यसलाई व्यापक रूपमा शिक्षालाई अर्थ्याउँदा कस्तो कस्तो अर्थ आउँछ भन्ने कुरा हामी यसलाई तीन तरिकाबाट हेर्न गइरहेका छौँ। सबैभन्दा पहिला शिक्षाको शाब्दिक अर्थ अथवा यसलाई हामी इटिमोलोजिकल मिनिङ भन्छौँ। सो शिक्षा शब्द शिच धातुमा आ प्रत्यय लागेर बनेको संस्कृत शब्द हो। कुनै कुरा सिक्ने इच्छा, सिकाइको तरिका र सिकाइ उपलब्धिको प्रस्तुति नै शिक्षा हो। र शिक्षा शब्द अङ्ग्रेजीको एजुकेसनको नेपाली रूपान्तरण शब्द पनि हो। एजुकेसन शब्द ल्याटिन भाषाको शब्दहरूबाट आएको छ, जस्तो एडुकेटर एडुकेबाट आएको। यसको अर्थ क्रमशः तालिम दिनु र प्रस्फुटन गर्नु, प्रकाशमा ल्याउनु आदि भन्ने हुन्छ। कुनै पनि विषयवस्तुको ज्ञान दिनु अथवा व्यक्तिलाई कुनै पनि प्रकारको सिप र व्यवहार सिकाउनु नै शिक्षा हो। शिक्षा विषयवस्तुको जानकारी र सिप परक पक्ष पनि हो। शिक्षा व्यक्तिले दैनिक घर, परिवार, विद्यालय तथा सामाजिक अन्तर्क्रियाबाट पनि प्राप्त गरेको हुन्छ। व्यक्तिको अन्तर्मनमा लुकेको रहेको क्षमतालाई बाहिर ल्याउनु र समयक्रमसँगै विकास गर्नुलाई शिक्षा भनिन्छ। शिक्षाले व्यक्तिको शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक तथा नैतिक पक्षहरूको विकासमा सघाउ पुर्याउँछ। शिक्षालाई सङ्कुचित र व्यापक गरी दुई किसिमबाट अर्थ लगाउन सकिन्छ। अब शिक्षाको सङ्कुचित अर्थ अथवा न्यारो मिनिङको कुरा गरौँ। यदि शिक्षालाई सङ्कुचित रूपमा बुझियो भने यसको के अर्थ लाग्छ? सङ्कुचित अर्थमा विद्यालय, क्याम्पस तथा महाविद्यालयको औपचारिक घेराभित्र मात्र सीमित राखेर त्यसबाट प्रदान गरिने ज्ञान सिपलाई नै शिक्षा हो भनेर बुझियो भने हामी त्यसलाई शिक्षालाई सङ्कुचित रूपमा बुझेको अर्थ लगाउँछौँ। विद्यालयमा विद्यार्थीले प्रायःजसो किताबका विषयवस्तुका बारेमा सुनाइ, बोलाइ, पढाइ र लेखाइ मार्फत सिक्छन्। त्यसैले सङ्कुचित अर्थमा भन्दा किताबी ज्ञान नै शिक्षा हो। परम्परागत औपचारिक रूपमा दिइने र लिइने शिक्षा नै सङ्कुचित शिक्षा हो। यसमा यसका निम्ति तहगत संरचनाहरू निर्धारण गरिएको हुन्छ। यसका निम्ति पाठ्यक्रम र पाठ्यपुस्तक तोकी निश्चित समयावधिभित्र पठन पाठन क्रियाकलाप सञ्चालन गर्ने भन्ने कुराहरू तोकिएका हुन्छन्। तोकिएको पाठ्यक्रमबाट लिखित आवश्यकताअनुसार मौखिक परीक्षाका माध्यमहरूद्वारा समय समयमा विद्यार्थीको सिकाइ उपलब्धिलाई समेत मापन गर्ने गरिन्छ। यसै औपचारिक माध्यमबाट नै विद्यार्थीले विभिन्न कक्षा र तहहरू उत्तीर्ण गरी योग्यताका प्रमाणपत्रहरू प्राप्त गर्छन् र सोही आधारमा रोजगारीका निम्ति प्रयास गर्छन्। यसको अर्थमा जुन हामीले स्कुलको दायराभित्र दिइने शिक्षा छ त्यो शिक्षालाई मात्र यदि शिक्षा भनेर बुझ्यौँ भने हामी त्यसको सङ्कुचित अर्थमा कुरा गरिरहेका छौँ भनेर बुझ्नुपर्छ। अब शिक्षाको व्यापक अर्थ अथवा ब्रडर मिनिङ अफ एजुकेसन। व्यापक अर्थमा शिक्षालाई विद्यालय तथा महाविद्यालयको औपचारिक घेराभित्र मात्र सीमित नराखी जीवन पर्यन्त चलिरहने प्रक्रियाको रूपमा हेरिएको हुन्छ। शिक्षालाई व्यक्तिको जन्मदेखि मृत्युसम्म प्राप्त हुने सम्पूर्ण व्यवहार अनुभवलाई शिक्षाको व्यापक अर्थले समेट्छ। शिक्षालाई किताबी ज्ञानमा मात्र सीमित नगरी व्यवहार र अनुभवबाट प्राप्त गर्ने सम्पूर्ण ज्ञान तथा सिपलाई समेत यसमा सीमितिएको हुन्छ। व्यक्तिले विद्यालय गएर किताबी ज्ञान प्राप्त नगरे तापनि शिक्षा प्राप्त गर्न सक्दछ। एकपटक प्राप्त गरेको ज्ञानले जिन्दगीभरलाई पुग्दैन, तसर्थ सिकाइ एक निरन्तर प्रक्रिया हो। यसका निम्ति विद्यार्थी
सक्रिय भइरहनु पर्छ। परिवर्तित समाजसँग व्यक्तिको सक्रिय सहभागिताले शिक्षा आर्जन भइ नै रहेको हुन्छ। यस प्रकारको शिक्षा नै व्यक्तिको जीवनोपयोगी हुन सक्छ। यस प्रकारको शिक्षाले किताबी ज्ञानलाई भन्दा जीवनोपयोगी अनुभव र सिपहरू सिकाएर व्यक्तिलाई आत्मनिर्भर बनाउन सहयोग पुर्याउँछ। व्यक्तिको चौतर्फी विकासमा सहयोग पुर्याइरहेको हुन्छ। यसरी शिक्षालाई मानिसको जीवनभर चल्ने प्रक्रिया र किताबी ज्ञानभन्दा बाहिर जुन व्यवहार अनुभवबाट सिकिन्छ ती कुराहरूलाई यसले समेट्ने गर्दछ। त्यसरी शिक्षा विद्यालयमा मात्र सीमित छैन भन्नु यसको व्यापक अर्थ हो। शिक्षालाई व्यापक अर्थका रूपमा व्याख्या गर्ने क्रममा शिक्षाविद एवं दार्शनिक जोन डिभेले शिक्षालाई जीवन र जीवनलाई शिक्षाको रूपमा हेरेको पाइन्छ। उनका अनुसार शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो भनेर उनले परिभाषित गरेका छन्। एजुकेसन इज लाइफ, लाइफ इज ग्रोथ, देयरफोर एजुकेसन इज ग्रोथ भनेर जोन डिभेले भनेका छन्, जो शिक्षाको एउटा व्यापक अर्थ हो। शिक्षाको केही परिभाषाहरू हेरौँ। शिक्षाले अज्ञानता हटाउँछ, असल ज्ञान दिन्छ र विद्यार्थीको व्यक्तित्व विकास एवं परिवर्तन गर्छ। व्यक्तिको भित्री चेतनाबारे उसलाई सचेत गराइदिन शिक्षा सफल हुनुपर्छ। जीवनमा कर्तव्यको महत्त्वबारे व्यक्तिको मनोवृत्तिको विकास गराउने पनि शिक्षा हो। भागवत गीता, हरेक व्यक्तिमा बुद्धि र ज्ञान अन्तर्निहित हुन्छ, अर्थात् हरेक व्यक्तिमा बुद्धिमान ज्ञानवान हुने सम्भावना हुन्छ। तर धेरैजनालाई भ्रम र गलत धारणाले गर्दा आफ्नो यस्तो क्षमताका बारेमा चेतना हुँदैन। शिक्षाको अर्थ उक्त अन्तर्निहित क्षमता चिनाउनु हो। यो बौद्ध दर्शनको परिभाषा हो। शिक्षा अरू केही होइन, बानीहरूको निर्माण हो भनेर जिन ज्याक्स रुसोले भनेका छन्। यसलाई एजुकेसन इज नथिङ बट द फर्मेसन अफ ह्याबिट भनेर रुसो भन्दछन्। व्यक्तिमा निहित कुशलतालाई प्रत्यक्ष रूपमा अगाडि ल्याइदिनु शिक्षा हो। ढुङ्गामा निहित आगाको झिल्का जस्तै ज्ञान पहिले नै मन मस्तिष्कमा हुन्छ। सुझाव घर्षण हो जसले उक्त झिल्का अर्थात् ज्ञानलाई उजागर गरिदिन्छ। यो स्वामी विवेकानन्दले भनेका हुन्। भविष्यको सफल जीवनको तयारी नै शिक्षा हो। एजुकेसन इज द प्रिपरेसन फर अ सक्सेसफुल लाइफ इन फ्युचर। यो हर्बर्ट स्पेन्सरले भनेका हुन्। शिक्षा त्यो प्रक्रिया हो जसबाट बालबालिकाले आफ्ना आन्तरिक गुणहरूलाई बाहिर प्रकट गर्दछन्। एजुकेसन इज द प्रोसेस बाई विच द चाइल्ड मेक्स इट्स इन्टर्नल एक्सटर्नल। यो फ्रेडरिक फ्रोबेलले भनेका हुन्, जसबाट उनले आन्तरिक गुणलाई बाहिर प्रकट गराउनु शिक्षाको प्रक्रिया हो भनेका छन्। व्यक्तिमा आफ्नो वातावरणलाई नियन्त्रण गरी आफ्ना सम्भावनाहरूलाई पुरा गर्न सक्ने क्षमताहरूको विकास गराउने शिक्षा हो भनेर जोन डिभेले भनेका छन्। एजुकेसन इज द डेभलपमेन्ट अफ ओल दोज क्यापासिटिज इन एन इन्डिभिजुअल विच विल इनेबल हिम टु सेन्ट्रल हिज इन्भाइरोमेन्ट एन्ड फुलफिल हिज पोसिबिलिटिज। जोन डिभे, शिक्षाको प्रकृति वा स्वरूप, नेचर अफ एजुकेसन। शिक्षाको प्रकृति भन्नाले बालबालिकाले ग्रहण गर्दै आएका शिक्षाको स्वरूपलाई बुझाउँछ। शिक्षाको विकास मानव सभ्यताको विकास सँगसँगै भएको हो। मानिसले शिक्षा विभिन्न तरिकाले आर्जन गर्छन्। विद्यालय, घर परिवार, समाज वातावरणका साथै विभिन्न सामाजिक निकाय तथा माध्यमबाट शिक्षा लिने भएकाले यसको स्वरूपमा विविधता छ। यसको प्रकृतिका बारेमा विभिन्न शिक्षाविद, दार्शनिक र समाजशास्त्रीको धारणामा विभिन्नता पाइन्छ। समाज विकासका क्रममा मानिसले जन्मदेखि मृत्युसम्मको अवधिमा लिने र दिने शिक्षाका आधारमा यसको प्रकृति निर्धारण गरिन्छ। जस्तै औपचारिकताको आधारमा औपचारिक, अनौपचारिक र अरैतिक शिक्षा, विशिष्टीकरणका आधारमा साधारण र विशिष्ट शिक्षा, शिक्षकको उपस्थितिका आधारमा प्रत्यक्ष र अप्रत्यक्ष शिक्षा, त्यसै गरी सहभागिताको आधारमा वैयक्तिक र सामूहिक शिक्षा। आउनुहोस् अब छलफल गरौँ औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अरैतिक शिक्षाका बारेमा। औपचारिक शिक्षा पूर्व निर्धारित पाठ्यक्रम, योजना तथा नीति नियममा आधारित भएर शिक्षण संस्थाको घेराभित्र प्रदान गरिने शिक्षालाई हामी औपचारिक शिक्षा भन्दछौँ। विद्यालय तथा विश्वविद्यालयहरूले प्रदान गर्ने शिक्षा औपचारिक शिक्षाका उदाहरण हुन्। यो नियमबद्ध, योजनाबद्ध र व्यवस्थित हुने गर्दछ। यस किसिमको शिक्षामा निश्चित पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया हुन्छ। यो प्रमाणपत्र वितरणमा आधारित हुन्छ। यसलाई नियमित शिक्षा पनि भनेर चिनिन्छ। यसर्थ यो साधारण प्रकृतिको हुन्छ। अनौपचारिक शिक्षा
विद्यालय वा विश्वविद्यालयको औपचारिक घेराभन्दा बाहिर दिने शिक्षाको स्वरूपलाई अनौपचारिक शिक्षा भनिन्छ। यो औपचारिक शिक्षाभन्दा लचिलो प्रकृतिको हुन्छ। यसले सिकाउमा सैद्धान्तिक ज्ञान र प्रमाणपत्र प्रदान गर्ने पक्षलाई भन्दा उनीहरूमा जीवनोपयोगी व्यवहारिक ज्ञान दिने कुरालाई प्राथमिकता दिन्छ। नेपालको सन्दर्भमा विभिन्न सचेतनाका कार्यक्रमहरू, सिपमूलक कार्यक्रम, साक्षरताका कार्यक्रम तथा प्रौढ शिक्षा कार्यक्रमलाई उदाहरणको रूपमा लिन सकिन्छ। विद्यालय प्रवेश गर्न नसकेका, साक्षर बन्न नसकेका तथा बिचैमा विद्यालय छाडेका व्यक्तिहरूका लागि अनौपचारिक शिक्षा उपयोगी मानिन्छ। यो औपचारिक शिक्षाको तुलनामा कम खर्चिलो, बढी लचिलो र व्यवहारिक हुन्छ। अरीतिक शिक्षा। आकस्मिक रूपमा वा बिना योजना सिकिने शिक्षालाई अरीतिक शिक्षा भनिन्छ। यो शिक्षालाई अनियमित शिक्षा पनि भनिन्छ। यसमा शिक्षा लिने नियम र सीमा हुँदैन। व्यक्तिले स्वयं आन्तरिक प्रतिभाका आधारमा व्यक्ति वा वातावरणसँग अन्तर्क्रिया गरेर सिक्छ। उदाहरणका लागि बाटामा हिँडुल गर्दा, हाट बजार घुमफिर गर्दा तथा सामाजिक सञ्जाल हेर्दा लिने शिक्षालाई अरीतिक शिक्षाको रूपमा लिन सकिन्छ। यसमा शिक्षाको निश्चित उद्देश्य, पाठ्यक्रम, समय र स्थान हुँदैन। क्रियाकलापका आधारमा स्वतः सिक्दै जाने हुन्छ। यो जीवन पर्यन्त चलिरहन्छ। साधारण र विशिष्ट शिक्षा। साधारण शिक्षा ज्ञान विज्ञानका विभिन्न क्षेत्रका विषयवस्तुको ज्ञान प्रदान गराउने शिक्षा साधारण शिक्षा हो। यस किसिमका शिक्षाबाट व्यक्तिले कुनै पनि विषयवस्तुको क्षेत्रमा व्यापक र गहिरो ज्ञान आर्जन गर्न सक्दैन। यसमा सामान्य तौरमा जीवनमा काम लाग्ने विषयवस्तु समेट्ने प्रयास गरिन्छ। यो बढी सैद्धान्तिक हुन्छ। यो ज्ञान र सिपको विकासका लागि समान रूपमा दिइने गरिन्छ। यसको उदाहरण साधारण थारको माध्यमिक शिक्षा हो। विशिष्ट शिक्षा कुनै विषयवस्तुको क्षेत्रमा व्यापक र गहिरो ज्ञान तथा सिप प्रदान गराई उक्त क्षेत्रको योग्य वा दक्ष व्यक्ति तयार गर्ने अभिप्रायले प्रदान गरिने शिक्षा विशिष्ट शिक्षा हो। उदाहरणका लागि डाक्टर, इन्जिनियर, वकिल, सङ्गीतकार, गायक, शिक्षक आदि बन्नका लागि दिइने शिक्षा नै विशिष्ट शिक्षा हो। यो व्यवहारिक र अनि सिपमूलक हुन्छ। उदाहरणहरू जस्तो प्राविधिक थारका माध्यमिक शिक्षा, प्राविधिक शिक्षा, प्रत्यक्ष र अप्रत्यक्ष शिक्षा। प्रत्यक्ष शिक्षा शिक्षकले प्रत्यक्ष रूपमा विद्यार्थीको अगाडि उपस्थित भएर प्रदान गर्ने शिक्षालाई प्रत्यक्ष शिक्षा भनिन्छ। यो पूर्व निर्धारित योजनाअनुसार सञ्चालन गरिन्छ। यसबाट विद्यार्थीहरूले शिक्षकले दिएको ज्ञान र सिप सिक्नुका साथै शिक्षकको व्यवहार समेत अनुकरण गरेर सिक्न सक्छन्। आफूलाई त्यसै अनुरूप ढाल्ने प्रयास गर्छन्। औपचारिक वा अनौपचारिक दुवै प्रकारका शिक्षा यसको उदाहरणका रूपमा लिन सकिन्छ। यो प्रत्यक्ष शिक्षा शिक्षक प्रत्यक्ष उपस्थित भएर दिइने शिक्षा हो। अप्रत्यक्ष शिक्षा व्यक्तिले आफ्नो इच्छा, रुचि र आवश्यकता अनुसार स्वतन्त्र रूपमा लिने शिक्षालाई अप्रत्यक्ष शिक्षा भनिन्छ। यसमा शिक्षक नै हुनुपर्छ भन्ने छैन। यस स्वरूपको शिक्षामा पूर्व निर्धारित योजना हुँदैनन्। सिकाइ व्यक्तिको आवश्यकता वा रुचिअनुसार स्वतन्त्र रूपमा भइरहेको हुन्छ। जस्तै टिभी हेरेर, पत्र पत्रिका वा व्यक्तिको जीवनी पढेर प्राप्त गरिने शिक्षा अप्रत्यक्ष शिक्षाको रूपमा लिन सकिन्छ। वैयक्तिक र सामूहिक शिक्षा। वैयक्तिक शिक्षा बालबालिकामा वैयक्तिक विभिन्नताहरू हुन्छन्। यस्तो वैयक्तिक विभिन्नताले उनीहरूको सिकाइ प्रक्रियामा प्रभाव पार्छ। यसरी बालबालिकाहरूको क्षमता, रुचि र आवश्यकतालाई ध्यानमा राखी दिइने शिक्षालाई वैयक्तिक शिक्षा भनिन्छ। भनेको व्यक्ति विशेषलाई हामीले केन्द्रित गरेर शिक्षा प्रदान गर्यौँ भने त्यो वैयक्तिक शिक्षा हो। यसको ठिक विपरीत सामूहिक शिक्षा हुन्छ। सामाजिक आवश्यकताका आधारमा दिइने शिक्षालाई सामूहिक शिक्षा भनिन्छ। यसमा व्यक्तिको इच्छा, चाहना र आवश्यकतालाई भन्दा सामाजिक आवश्यकतालाई जोड दिइन्छ। सामूहिक आवश्यकता के छ त्यसका आधारमा हाम्रो शिक्षाका विषयवस्तुहरू छनौट हुन्छन्। सामूहिक र समान रूपबाट सबैलाई एकै किसिमको शिक्षा प्रदान गरिन्छ। यो शिक्षामा समाजका साझा संस्कृति तथा मूल्य मान्यताको स्थानान्तरणमा जोड दिइन्छ। शिक्षाका वैकल्पिक पद्धतिहरू अनौपचारिक शिक्षा, खुला तथा दूर शिक्षा, पत्राचार शिक्षा। यिनलाई विस्तृतमा वर्णन गरौँ। अनौपचारिक शिक्षा द नन फर्मल एजुकेसन विद्यालयको औपचारिक शिक्षा लिनबाट वञ्चित रहेका व्यक्ति वा समूहलाई अनौपचारिक शिक्षाको माध्यमबाट ज्ञान सिप प्रदान गर्न सकिन्छ। यो शिक्षा कुनै सिकारको रुचि, चाहना र आवश्यकतामा आधारित रहेर प्रदान गर्न सकिन्छ। यस प्रकारको शिक्षालाई औपचारिक शिक्षाको सहयोगी शिक्षा मानिन्छ। यसमा उमेर वा पूर्व योग्यताको शर्त सम्बन्धी लचकता अप्नाइएको हुन्छ।
यस प्रकारको शिक्षाले सिकाहरूको चेतना स्तर बढाउनुका साथै ज्ञान सिप र क्षमता विकास गरी जीविकोपार्जनमा मद्दत पुर्याउँछ। नेपालमा अनौपचारिक शिक्षाको प्रचलन त्यति पुरानो छैन। यो प्रौढ शिक्षाका रूपमा 2013 सालदेखि योजनाबद्ध रूपमा सुरु गरिएको हो। हाल सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबाट अनौपचारिक शिक्षाका क्षेत्रमा महत्त्वपूर्ण काम गर्दै आएका छन्। नेपाल सरकारले अनौपचारिक शिक्षा नीति 2063 स्वीकृत गरेपछि उक्त नीति अनुसार साक्षरता कार्यक्रम, आधारभूत प्रौढ शिक्षा, महिला साक्षरता, निरन्तर शिक्षा कार्यक्रम, अनौपचारिक प्राथमिक शिक्षा र आयमूलक कार्यक्रमहरू सञ्चालन गरिँदै आइएको छ। पत्राचार शिक्षा करेस्पोन्डेन्स एजुकेसन निश्चित उद्देश्य पुरा गर्न पत्रका माध्यमद्वारा सञ्चालन गरिने शिक्षालाई पत्राचार शिक्षा भनिन्छ। पत्राचार शिक्षालाई खुला तथा दूर शिक्षाको सुरुवाती चरण मान्न सकिन्छ। व्यक्तिले विभिन्न कारणहरूले गर्दा औपचारिक माध्यमबाट शिक्षा प्राप्त गर्न सकेका हुँदैनन्। यस्तो अवस्थामा पत्राचारलाई प्रयोग गरी सरल तरिकाबाट शिक्षा प्राप्त गर्न सकिने हुनाले यसको महत्त्व बढ्न गएको हो। पत्राचारका माध्यमबाट पनि ज्ञान तथा सिप प्राप्त गर्न सकिने हुनाले यसलाई शिक्षाको वैकल्पिक उपाय मानिएको हो। पिटम्यानले सन् 1840 दशकमा इङ्ल्यान्डमा सञ्चालन गरेको करेस्पोन्डेन्स कलेजलाई पत्राचार शिक्षाको सुरुवात मान्न सकिन्छ। नेपालमा पत्राचार शिक्षा व्यवस्थित रूपमा चलाएको पाइँदैन। रेडियो शिक्षक शिक्षा र त्रिभुवन विश्वविद्यालयबाट सञ्चालन गरेको दूरशिक्षा अन्तर्गत पाठ्य सामग्रीहरू सिकाउलाई हुलाक मार्फत पठाउने गरिएको थियो। खुला तथा दूर शिक्षा ओपन एन्ड डिस्टेन्स एजुकेसन विद्यालय नगई घरमै बसेर वा आफ्नो कार्यक्षेत्रमै रहेर विभिन्न स्रोत र साधनबाट शिक्षा प्राप्त गर्नु दूर शिक्षा हो। यसमा सिकारको रुचि आवश्यकता र फुर्सदको समयलाई ध्यानमा राखेर विभिन्न माध्यमबाट शिक्षण सिकाइको अवसर प्रदान गरिन्छ। खुला तथा दूर शिक्षा सिक्ने र सिकाउने बीचको दूरी, सिक्ने समय, सिक्ने तथा सिकाउने तरिकामा लचकता जस्ता कारणहरूले परम्परागत प्रणालीभन्दा फरक छ। पत्राचार, पुस्तक, पत्र पत्रिका, सम्पर्क कक्षा, गोष्ठी, रेडियो, टिभी, इन्टरनेट आदि खुला शिक्षाका माध्यमहरू हुन्। खुला तथा दूर शिक्षामा सिकारुले आफूले के, कसरी र कहिले सिक्ने भन्ने आधारमा शैक्षिक कार्यक्रमको छनौट गरेर सिक्न सक्छन्। खुला शिक्षा दूर शिक्षा प्रणालीको सहायताबाट कार्यान्वयन गरिन्छ। दूर शिक्षामा सिक्ने र सिकाउने बिचको दूरी टाढा हुन्छ। शिक्षण कार्यको समय पनि फरक हुन्छ। स्थानका दृष्टिले टाढा भए पनि विभिन्न माध्यमद्वारा शिक्षण सिकाइ प्रक्रिया सम्पन्न गर्न सकिन्छ। नेपालमा विक्रम सम्बत 2035 सालदेखि रेडियो शिक्षक शिक्षासँगै दूर शिक्षा कार्यक्रम सुरु गरिएको हो। हाम्रो देशमा सचेतनामूलक कार्यक्रम, शिक्षक तालिम, खुला विद्यालय र उच्च शिक्षा तहका खुला तथा दूर शिक्षाका कार्यक्रम सञ्चालन भएको देखिन्छ। शिक्षाका कार्यहरू, शिक्षाका परम्परागत कार्य, प्रगतिशील कार्य, तटस्थ कार्य र क्रान्तिकारी कार्य हुन्छन्। शिक्षा एक बृहत् अवधारणा हो। उल्लेख गरेअनुसार शिक्षाका माध्यम पनि विविध हुन सक्छन्, त्यसर्थ यसका कार्यहरू पनि विविध नै हुन्छन्। शिक्षाका कार्यहरूलाई व्यक्ति, समाज र राष्ट्रको तहहरूमा राखेर हेरिनुपर्छ। शिक्षा प्रदान गर्ने संस्थाले शिक्षाका कार्यहरू पुरा गर्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याइरहेका हुन्छन्। सन् 1962 जोन एस ब्रुबाकरले विद्यालयका या शिक्षाका निम्नलिखित चार कार्यहरू पहिचान गरेका थिए। उनका अनुसार यी चार कार्यहरूमा परम्परागत कार्य, प्रगतिशील कार्य, तटस्थ कार्य र क्रान्तिकारी कार्य रहेका छन्। शिक्षाको परम्परागत कार्य अथवा ट्रेडिसनल फङ्सन विद्यालयले परम्परागत सामाजिक एवं सांस्कृतिक चालचलन, मूल्य मान्यता संरक्षण तथा विकास गर्ने काम गर्छ। यी मूल्य मान्यताको जगेर्ना गर्नु र नयाँ पिँढीलाई हस्तान्तरण गर्नु शिक्षाको परम्परागत काम हो। विद्यालयले कक्षा कोठाको सिकाइ सहजीकरण तथा अतिरिक्त क्रियाकलाप मार्फत यो कार्य गर्दछ। शिक्षाको प्रगतिशील कार्य, यसलाई प्रोग्रेसिभ फङ्सन पनि भनिन्छ। विद्यालयले परम्परालाई संरक्षण गर्ने काम मात्रै गर्दैन, यो समाजको ऐना मात्र होइन, विद्यालयले शिक्षा मार्फत समाजलाई परिवर्तन पनि गर्न सक्नुपर्दछ। आधुनिक समाजको निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्नुपर्छ। विद्यालयले समाजमा बिस्तारै नवीनकारी ज्ञान र सोच फैलाउँछ, जसबाट समाज बिस्तारै परिवर्तन हुँदै जान्छ।
समाजमा आएका परिवर्तनहरूलाई आत्मसात गर्दै अघि बढ्न सघाउने शिक्षाको कार्यलाई प्रगतिशील कार्य भनिन्छ। किनकि परम्परागत कार्यले मात्रै विकास को सुनिश्चितता गर्न सक्दैन, त्यसैले समाज परिवर्तनको कुरा प्रगतिशील कार्यले गर्दछ। शिक्षाको तटस्थ कार्य अथवा न्यूट्रल फंक्शन। समाजमा उत्पन्न विवादास्पद मुद्दाहरूबाट विद्यालय वा शिक्षा टाढै रहनु विद्यालयको कार्य हो। कुनै पनि विवादमा एक वा अर्को पक्ष नलिने र झिना मसिना चासोभन्दा माथि उठेर बौद्धिक कार्यमा लाग्न सिकाउनु शिक्षाको तटस्थ कार्य हो। यसले मुद्दामा नअल्झिन र एउटा तटस्थ भूमिका खेल्न शिक्षालाई अभिप्रेरित गर्छ यो कार्यले। र शिक्षाको क्रान्तिकारी कार्य, यसलाई रिभोल्युसनरी फङ्सन भनिन्छ। समाजमा उत्पन्न विवादास्पद मुद्दाहरूबाट विद्यालय टाढै रहनु विद्यालयको कार्य हो। तर शैक्षिक संस्थाहरू समाजमा क्रान्तिको संवाहक पनि हुने गर्दछन्। समाजमा आमूल परिवर्तन ल्याउन खोज्ने विचार तथा जोस बोकेका शिक्षामा संलग्न व्यक्तिहरूले सामाजिक क्रान्तिको अगुवाई गरिरहेका हुन्छन्। यसर्थमा समाजमा आमूल परिवर्तन ल्याउन अभिप्रेरित गर्ने कार्य शिक्षाको क्रान्तिकारी कार्य हो। भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि पुनः अरू भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म है यस्तै भिडियो प्राप्त गर्न च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला। हस् त, फेरि भेटौँला। नमस्ते।